कुराकानी गर्दा अधिक मात्र खोजेको नराम्रो कुरा सबैजनालाई नै भन्न चाहेको एकै दिन माने के हुने भो थाने भो गीत गाउँदै गाउँदै के मलाई भुने भो दुख हुँदैछ मलाई के नै कुराको साथीहरूसँग नै त किन बेजती भएको डर लाग्छ मलाई सबैको सामु हेरेर विचार हुन्छ मलाई एक दिन नै सम्झेर जोस नै सुरुवात मैले के नै गरेको आजकल केटाहरूसँग बेजती हुन त थालेको नराम्रो लाग्छ मलाई एउटा केटाले भेटेर जस्तो पाए त्यस्तै केटीहरूलाई नै कुरा भनेर सोच्दा सोच्दा मलाई के हुन थालु आजकल विचार समेटेर के उठा जागो मनमा छैन आस कुनै उजोस जागर के गर्छु म हानेर यो लाग कुराकानी गर्दा गर्दा हेर्दैको मनको आशा सबैलाई नै भन त चाहेको एकै दिनमा म ठुलो मान्छे बन्छु नराम्रो कुरा नै त समेटेर फ्याँकिदिन्छु के गर्छु म केही गर्छु म सबैलाई नै त सुनाउँछु राम्रो ऱ्याप झुटो बोल्दिनँ साँच्चै बोलिरहेको छु म कुरा होइन मैले साँचो कुरा भनेको अब के हुँदैछ नराम्रो भावना मेरो समेटिँदैछ के हुँदैछ नराम्रो भावना मेरो समेटिँदैछ के हुँदैछ अवस्थालाई हेरौँ के नै त गरेर मसिनको हालतमा के गर्छु म जोस छैन कुनै सुरुवात कहानी भनेको अब विचार होइन मैले नराम्रो कुरा सोचेको साथीहरूलाई त फोन कल लगाएको कोही पनि मलाई नै त जोस त दिएको जोस छैन सुरुवात कोही पनि बुझिरहेको म नराम्रो चाहनालाई बाँट्नु पर्छ कुरा होइन मैले साँच्चै बोलेको आफ्नो मुटुको भावना सबैलाई दिने त्यागेको झुटो बोल्दा बोल्दा मैले अति मात्र खोजेको धेरै नै रक्सी खाएर यादैमा डुबेको मनमा छैन आस्तै पनि बुझ्न त चाहेको कुरा होइन मैले नै त राम्रो कुरा भनेको ऱ्याप हान्दा हान्दा नै देशलाई हिलाएको आज कुरा गर्दा गर्दा अधि मात्र खोजेको विश्वास छैन मैले राम्रो कहानी दुईपल्ट लेखेको जीवनमा नि के भन्नु म साँच्चै बोलेको अब डर लाग्छ मलाई यस्तो सुत्या साथीहरू हेरेर जसरी सुरुवातको त्यो पनि भन्छु म कहानीलाई त लमकाउँछु म जसरी सुरुवातको त्यही पनि भनौँ नराम्रो कहानी सबैलाई नसुनाउ मनमा दुखी हुँदैछ मनमा दुख हुँदैछ यो कुराहरू सुनेर